सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी कमल साउदसँगै रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीमा 11 करोडको लगानीमा प्रादेशिक रक्त सञ्चार केन्द्र सञ्चालन हुँदै बाघअनुसार रगतको आपूर्ति सहज हुने विश्वास, प्राविधिक जनशक्तिको व्यवस्थापनमा चुनौती। कैलाली र कञ्चनपुरमा 4 स्थानीय तहमा लागू भएको क्षेत्रीय सर्विकास आयोजनाको काम प्रभावित, 4 स्थानीय तहमा फर्मुला व्यवस्थापन केन्द्र निर्माणमा अन्यलता कायमै। कैलालीको मसुरियादेखि हसुलिया जोड्ने सडक कालोपत्रेको काम अलपत्र हुँदा आवत जावतमा सास्तै, निर्माणको अवधि सकिँदा पनि 12% मात्रै भौतिक प्रगति। र अमेरिका र चिनबाट ल्याइएको कोरोना विरुद्धको खोप विभिन्न जिल्लामा लगाउन सुरु भए पनि सुदूरपश्चिममा टुङ्गो लागेन, परदेशमा अझै खोप नपठाइएको निर्देशनालयद्वारा जानकारी। धनगढीमा अमेरिकी जनताको सहयोगमा स्थापित प्रादेशिक रक्त सञ्चार केन्द्र सञ्चालनमा आउने भएको छ। भूकम्प प्रतिरोधात्मक भवन र अत्याधुनिक उपकरण जडान भएपछि प्रादेशिक रक्त सञ्चार केन्द्र सञ्चालनमा आउने भएको हो। अमेरिकी जनताको सहयोगमा निर्मित सो केन्द्रको शुक्रबार नेपाल रेडक्रस सोसाइटी कैलाली शाखालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। प्रादेशिक रक्त सञ्चार केन्द्र सञ्चालनमा आएपछि रगतको बढ्दो मागको आपूर्तिमा सहज हुने विश्वास गरिएको छ। तर उच्च स्तरीय उपकरणहरू जडान गरिएकाले प्राविधिक जनशक्तिको स्थापनामा भने चुनौती हुने देखिएको छ। सुनौ सहकर्मी सरेन जैनको रिपोर्ट। अमेरिकी जनताको सहयोगमा धनगढीमा सुदूरपश्चिमकै पहिलो र देशकै दोस्रो ठूलो अत्याधुनिक रक्त सञ्चार केन्द्र सञ्चालनमा आउने भएको हो। नेपाल रेडक्रस सोसाइटी कैलाली शाखाले अमेरिकी जनताको सहयोगमा झण्डै 11 करोडको लागतमा प्रादेशिक रक्त सञ्चार सेवा केन्द्र सञ्चालनमा ल्याउन लागेको हो। दुई तले भवनमा सञ्चालन हुने रक्त सञ्चार केन्द्रमा विश्व स्वास्थ्य संगठनले तोकेका सबै मापदण्ड पूरा गरिएको छ। रक्त सञ्चार केन्द्र कैलालीले अहिले वार्षिक 8,000 पिण्ड रगत संकलन र आपूर्ति गर्दै आएको छ। निकट भविष्यमा गेटा मेडिकल कलेज सञ्चालनमा आएपछि झण्डै 16,000 पिण्ड आवश्यक पर्ने भएकोले प्रादेशिक रक्त सञ्चार केन्द्र सञ्चालनमा आएपछि रगतको बढ्दो मागको व्यवस्थापनमा सहज हुने विश्वास गरिएको छ। नेपाल रेडक्रस सोसाइटी कैलाली शाखाका सभापति उत्तम जोशी। कैलाली जिल्ला शाखा अन्तर्गत रहेको रक्त सञ्चारबाट अहिले 8,000 को हाराहारीमा हाम्रो कलेक्सन र सप्लाई भइरहेको छ। अब मेडिकल कलेज गेटाको भोलि सर्भिस दिनु थाल्यो भनेदेखि अब 8,000 होइन, यसको दोब्बरी संख्यामा पेन्टको पनि आवश्यकता पर्न सक्छ भनेर अलिकति सुदूरपश्चिमको जनताहरूलाई खासै यसले चाहिँ सेवा दिन सक्छ भनेर। रक्त सञ्चार केन्द्रमा उच्च स्तरीय मेसिन तथा उपकरणहरू जडान गरिएकोले प्राविधिक जनशक्तिको व्यवस्थापनमा भने चुनौती हुने देखिएको छ। फेरि एकपटक सभापति जोशी। जुन खालको मेसिनहरू छ र मेसिनहरूलाई सञ्चालन गर्नका लागि अलिकति त्यही टाइपको चाहिँ हामीलाई टेक्निकल मान्छेहरूको पनि आवश्यकता पर्छ। अहिले भइरहेको मौजुदा हाम्रो टेक्निसियनहरू भन्दा पनि अझ त्योभन्दा माथिल्लो स्तरको टेक्निसियनहरूलाई हामीले आयोग गरेर सञ्चालन गर्नुपर्ने भएको हुनाले अलिकति त्यो कुरालाई व्यवस्थापन गर्ने कुरामा अलिकति च्यालेन्जिङ होला। प्रादेशिक रक्त सञ्चार केन्द्रमा रक्त तत्त्व जाँच गर्ने प्रविधि समेत रहेको छ। यसले एकजनाले 1 पिण्ड रगत दान गर्दा 1 भन्दा बढी बिरामीलाई रगत उपलब्ध गराउन सकिनेछ। रक्त सञ्चार केन्द्र कैलालीका प्रमुख धरणीधर पन्त। रक्त तत्त्वको जुन बिरामीलाई जुन किसिमको रगत चाहिएको छ त्यही किसिमको रगत दिन सक्यौँ भने हामीले त्यसमा चाहिँ रेड सेल चाहिने रेड सेल, प्लेटलेट चाहिने प्लेटलेट, डब्लुबिसी त्यस्तो दिन सक्यौँ। यदि कम्पोनेन्टमा जान सक्यौँ हामी भने त्यसले चाहिँ एकजनाले अथवा 1-2-3 बिरामीसम्मलाई पनि भ्याउन सक्ने भावना रक्त सञ्चार केन्द्र कैलालीले अहिलेसम्म 1 पिण्ड रगत 850 उपलब्ध गराउँदै आएको छ। तर प्रादेशिक रक्त सञ्चार केन्द्रमा थप जनशक्ति आवश्यक पर्ने र उपकरण पनि अत्याधुनिक सञ्चालन हुने हुँदा रेडक्रसको कोषले धान्न नसक्ने भएपछि रगतको मूल्य बढाउने तयारी गरिएको छ। रक्त सञ्चार केन्द्रको साउन 1 गते उद्घाटन गर्ने कार्यक्रम रहेको छ। दिनेश खबरका लागि सरेन जैरु धनगढी। कैलाली र कञ्चनपुरका 4 स्थानीय तहमा लागू भएको क्षेत्रीय सहरी विकास आयोजनाको काम प्रभावित भएको छ। एसियाली विकास बैङ्कको सहुलियत ऋण लगानीमा कैलालीको धनगढी, गोदावरी र कञ्चनपुरको शुक्लाफाटा र भीमदत्त नगरपालिकाभित्र क्षेत्रीय सहरी विकास आयोजना कार्यक्रम लागू भएको थियो। आयोजना अन्तर्गत सडक, नाली, कार्यालय भवन निर्माणका लागि ठेक्का सम्झौता गरिएको भए पनि अपेक्षा अनुसार निर्माणले अझै गति लिन सकेको छैन।
फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणमा भनी सबै स्थानीय तहमा अझै अन्यौलता छ। सुनौँ सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको यो रिपोर्ट। कैलाली र कञ्चनपुरका चार स्थानीय तहमा क्षेत्रीय सहरी विकास आयोजना लागू भएको छ। दुई वर्षभित्रै सडक नाली लगायत आधुनिक सहर निर्माणको काम सम्पन्न गर्ने गरी छुट्टा छुट्टै निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरिएको छ। तर सडक र नाली निर्माणको काम यति बेला प्रभावित छ। सडक र नाली निर्माणका लागि 2077 पुष महिनामा निर्माण सम्झौता गरिएको भए पनि निर्माणले भने अझै अपेक्षित गति लिन सकेको छैन। भीमदत्त नगरपालिकाले फोहोर मैला व्यवस्थापन केन्द्र स्थापनाका लागि जग्गा उपलब्ध गराएको भए पनि कुनै काम हुन सकेको छैन। सडक र नाली निर्माणका लागि निर्माण सम्झौता भएको लामो समय बितिसक्दा पनि निर्माणले खासै गति लिन नसकेको भीमदत्त नगरपालिका कञ्चनपुरले जनाएको छ। भीमदत्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट: नालीको काम पनि सुरु गर्यो होइन, काम अगाडि बढेकै थियो, बिचमा त्यसपछि लकडाउन भएर अलिकति केही शिथिल भएको, अहिले पनि काम त गरिरहेको छ, तर जति स्पिडमा चाहिँ हुनुपर्थ्यो त्यति भएको, सडकको निर्माणको उतैबाट हुन्छ होइन, तैपनि भीमदत्त नगरपालिकाभित्र भइरहेको हुनाले हामी पनि फलोअप गरिरहेको छौँ। शुक्लाफाटा नगरपालिकाभित्र क्षेत्रीय सहरी विकास आयोजना लागू भएको लामो समय बितिसक्दा पनि निर्माणले अपेक्षाकृत रूपमा गति लिन सकेको छैन। आयोजना कार्यालय मार्फत शुक्लाफाटा नगरपालिका कार्यालयको भवन निर्माणका लागि समेत ठेक्का सम्झौता गरिएको थियो। नगरभित्र सडक र नाली निर्माण अवरुद्ध भए पनि कार्यालय भवन निर्माणको काम भने भइरहेको नगरपालिकाले जनाएको छ। नगरपालिकाभित्र 4.7 किलोमिटर पक्की सडक निर्माणका लागि ठेक्का सम्झौता गरिएको थियो, तर फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको प्रक्रियाको विषयमा भने नगरपालिका अनभिज्ञ देखिएको छ। शुक्लाफाटा नगरपालिकाका नगर प्रमुख दिलबहादुर आयर: कोभिड-19 कारणले पुरै च्यालेन्ज आए पनि यसले अहिले चाहिँ गति लिएको छ। यहाँको कार्यालयको भवन 4.7 किलोमिटर सडक, बाँकी चाहिँ ल्यान्ड फिल्डको ठेगा भएको छ, यहाँ छैन दीर्घकालीन योजना यिनै हुन। अब हामी पनि जहाँ बिग्रिया छ भट्काइ पनि रहेको छौँ। प्रेसको सहरी विकास सङ्घीय सहरी विकास मन्त्रालयमा ठेगा भयो हो, प्रोजेक्ट कार्यालय कसको तल आउँछ यहाँ छैन। यता धनगढीको मुख्य बजारको सडक ठाउँ ठाउँमा फुटेको छ। कैलाली पुलदेखि क्याम्पस चोकसम्मको सडक 15 वर्षदेखि पुननिर्माण हुन सकेको छैन। 1.5 दशकदेखि सडक पुननिर्माण नहुँदा थोत्रा सडकमाथि सवारी गुडाउनै मुस्किल भएको नगरवासीको गुनासो छ। सन् 2015 एसियाली विकास बैङ्कको ऋण सहयोगमा क्षेत्रीय सहरी विकास आयोजना कार्यान्वयनका लागि सम्झौता भएको थियो। कार्यक्रमले धनगढीभित्र 25 वटा सडकमा 42 किलोमिटर कालोपत्री गर्ने सहमति गरेको थियो, तर 42 किलोमिटरको सडक निर्माणलाई घटाएर उपमहानगरपालिकाले 10 किलोमिटरमा झारेको हो। धनगढीभित्र 7 वटा सडक निर्माणका लागि ठेक्का सम्झौता गरिएको भए पनि 3 वटा सडक मेन रोड गुल्मचोक तथा मालपुर सडकको निर्माण अझै सुरु भएको छैन। बाँकी 4 वटा सडक निर्माणको काम समेत प्रभावित भएको छ। क्षेत्रीय सहरी विकास आयोजना कार्यालयका उपव्यवस्थापक झङ्कबहादुर थापा: 4 वटा नगरपालिकामा काम चाहिँ सुचारू छ। अब अहिले चाहिँ अब वर्षाको समय त्यसले गर्दा एकदम द्रुत गतिमा नभइन, अब हाम्रो प्रोग्रेस भएको चाहिँ हामीले जेसीको टिम लिडरहरूलाई बोलाएर आर्थिक वर्ष छ हाम्रो, अगस्तसम्म कहिलेसम्म हाम्रो टाइम पिरियड छ त्योसम्म नै सकाउँछु भनेर हामीले उहाँहरूले प्रतिबद्धता दिनुभएको छ। कैलालीको गोदावरी नगरपालिका पनि आयोजना अन्तर्गतको काम प्रभावित भएको छ। फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण बारे भने सबै स्थानीय तहमा अन्यौलता कायमै छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। अमेरिका र चीनबाट ल्याइएको कोरोना विरुद्धको खोप विभिन्न जिल्लामा लगाउन सुरु भए पनि सुदूरपश्चिममा अझै टुङ्गो लागेको छैन। चीनबाट आएको भेरोसेल र अमेरिकाबाट आएको जोन्सन एन्ड जोन्सनको खोप 3 प्रदेशका विभिन्न जिल्लामा लगाउन सुरु भएकोमा सुदूरपश्चिमका कुनै पनि जिल्लामा सुरु भएको छैन। सुदूरपश्चिममा कोरोना विरुद्धको भेरोसेल खोपको पहिलो मात्रा लगाएका मध्ये आधाले मात्र दोस्रो खोप लगाएका छन्। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार सुदूरपश्चिमका 9 वटै जिल्लामा भेरोसेलको पहिलो मात्रा लगाउनेको संख्या 40,431 थियो। उनीहरूमध्ये 19,918 जनाले मात्रै भेरोसेलको दोस्रो मात्रा लगाएको स्वास्थ्य निर्देशनालयको तथ्याङ्क छ। तर अब लगाउने खोप भने अहिलेसम्म एकपटक पनि नलगाएका नागरिकलाई लगाइनेछ। यसै विषयमा स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीसँग सहकर्मी नारायण अवस्थीले कुराकानी गरेका छन्। नेपाल सरकारबाट काठमाडौँबाट सुदूरपश्चिम खोप पाइसकेपछि त्यसपछि कार्यतालिका बन्छ। कहिलेसम्म खोप आउँछ? खोप अब छिटै पठाउँछु भन्ने कुरा भएको छ, अब ठ्याक्कै डेट र समय तोकिएको छैन, आजको आजै भोलिको भोलि भन्न सकिँदैन। नेपालमा खोप आउँदैछ, त्यो हिसाबले केन्द्रबाट काठमाडौँबाट चाहिँ सुदूरपश्चिम लगायत अन्य प्रदेशमा खोप जाने कार्यक्रम तय हुन्छ। भेरोसिल, जोन्सन एन्ड जोन्सन सबै किसिमको खोपहरू आउँछ? सबै आउँछ, भेरोसिल पनि आउँछ, जोन्सन एन्ड जोन्सन पनि आउँछ। कोल्ड चेनको कुराहरू, कसलाई खोप दिने, कसरी दिने भन्ने सबै कार्यविधिहरू बनाइसक्नु भएको छ कि?
सबै तयार छ, सबै नेपाल सरकार तयार गरिरहेको छ, त्यसैलाई चाहिँ अगाडि बढाउने हो। प्रदेशसम्म नयाँ कुनै पनि बन्दैन। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन उमेर समयलाई दिने भनेको छ, जहाँ जहाँ खोप राख्ने भनेको छ, जसरी चलाउने भनेको छ, निर्देशिका छ, त्यही अनुसार अगाडि बढ्छ। प्राथमिकतामा कुन उमेर समूह पर्छ भन्ने जानकारी छ यहाँहरूलाई? 50-54 वर्षलाई भनेको छ। 50-54 वर्षकोलाई खोप दिने बेला जो छुटेको उमेर समूह छ उसलाई दिन मिल्छ कि मिल्दैन होला? कोभिसिल्डको मिल्दैन, अरू भेरोसिल्डको चाहिँ मिल्छ। नेपाल सरकारले दिने बित्तिकै खोप दिने तयारी, प्रदेशभर तयारी अवस्थामा हुनुहुन्छ यहाँहरू? तयारी अवस्थामा छ। खोप प्राप्त भयो भने धनगढी पुगेपछि अब हामीले 9 जिल्ला सदरगाम पुगाउँदा कति समय लाग्छ, सदरगाम फेरि 88 स्थानीय तह पुगाउनु पर्यो, स्थानीय तहबाट स्वास्थ्य संस्थाबाट खोप केन्द्र कहाँ रहेको छ त्यहाँ पुगाउँदा जति समय लाग्छ, त्यो समय बाहेक प्राप्त हुने बित्तिकै चाहिँ कार्यक्रम अगाडि बढ्छ। उनी थिए प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थी, सहकर्मी नारायण अवस्थीसँग कुरा गर्दै। कैलालीको गौरीगङ्गा नगरपालिकाको मसुरियादेखि कैलाली गाउँपालिकाको हँसुलिया जोड्ने सडक कालपत्रीको योजना अलपत्र परेको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगर मार्फत हँसुलिया खण्डमा 5 कालपत्रीका ठेक्का भएका छन्। निर्माण कम्पनीले सम्झौता अवधिमा सडक निर्माणको काम पुरा नगर्दा अहिले आवाजातमा शास्ती भइरहेको हो। निर्माण अवधि सकिएको भए पनि भौतिक प्रगति भने 12% मात्र पुगेको छ। सुनौ एक रिपोर्ट। पूर्वपश्चिम राजमार्गको बडेपुरदेखि हुलाकी राजमार्गको हँसुलियासम्म 19 किलोमिटर लम्बाइ रहेको मसुरिया हँसुलिया सडकमा हिलोका कारण स्थानीयलाई हैरानी भएको हो। कैलाली गाउँपालिकाको कार्यालय रहेको हँसुलियासम्म जान स्थानीयलाई सबैभन्दा बढी हैरानी हुने गरेको छ। पूर्वपश्चिम राजमार्गदेखि कैलाली गाउँपालिकाको लौसासम्म 3 किलोमिटर सडक कालपत्री गरिएकोमा 16 किलोमिटर बाँकी छ। स्थानीय कुलकु चौधरी हिन्दलाज लागत यहाँ का कहना तमान मने गिरा ठट्ठे तमान मने तट दुख देखबो हमरे हिंद शर्म लागत पुरान गिरा भी ढोंगा रहे बड़े बढ़िया रहे आप ठीक लावा टूट गया फिर पुरान फिर टूट गया। आप जिल्लाको गौरीगङ्गा नगरपालिका, कैलाली गाउँपालिका र धनगढी उपमहानगरपालिका जोड्ने प्रमुख सडक कालपत्रीका लागि 2070 असार 7 गते 5 ठेक्का सम्झौता गरिएका छन्। निर्माण कम्पनीले तोकिएको समय 2070 चैत 15 गतेसम्म काम पुरा गर्न नसक्दा स्थानीयलाई हैरानी भएको हो। सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी लक्ष्मण जोशी सम्झौता भएको होइन, त्यसको पछिल्लो म्याच चैत 15 थियो होइन, 17 चैत 15 सायद सबै प्याकेजहरू कम्प्लिट भएको छैन जस्तो लाग्छ होइन। कोभिडको कारण अहिले काममा डिस्टर्ब भनेर म्याचको अघि निवेदन आएको छ, अब सायद यो अब असोज कार्तिकसम्ममा यो सकिन्छ होला प्रोजेक्ट। उक्त सडक कालपत्रीका 4 ठेक्का बिबिएस कन्स्ट्रक्सनले पाएको छ भने 1 ठेक्का मल्ल निर्माण सेवाले पाएको छ। हँसुलियादेखि उत्तर 1.3 किलोमिटर सडक कालपत्रीका लागि 33,61,000, 1.2 किलोमिटर सडक कालपत्रीका लागि 28,38,000, 1 किलोमिटर सडक कालपत्रीका लागि 18,84,000 र 875 मिटर सडक कालपत्रीका लागि बिबिएस कन्स्ट्रक्सनले ठेक्का पाएको हो। 900 मिटर सडक कालपत्रीका लागि 11,36,000 मल्ल निर्माण सेवाले ठेक्का पाएको हो। बिबिएस कन्स्ट्रक्सनका सञ्चालक वासु आचार्यको दावी यस्तो छ। हजुर, काम बन्द छ अहिले, असोजदेखि सुरु हुन्छ, पिचको तयारीमा थियो, बेस बिचाएर अब बिटविन सिटविन झारेर अब असोजदेखि सुरु हुन्छ, म्याथको प्रक्रिया सुरु भएको छैन, अब सरकारको निर्णय आसी भइहाल्ला नि। निर्माण कम्पनीले तोकिएको समयमा 12% मात्र भौतिक प्रगति गर्न सकेको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले म्याद थप गरेको छैन। दिनेश खबरका लागि कमल साउद, धनगढी। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको व्यवस्थापन संकायको डिनमा प्राध्यापक डाक्टर पदमराज जोशी नियुक्त भएका छन्। कैलाली बहुमुखी क्याम्पसका प्रमुख जोशीलाई विश्वविद्यालयको कार्यकारी परिषदले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको व्यवस्थापन संकायको डिनमा नियुक्त गरेको हो। यस्तै परिषदले प्राध्यापक डाक्टर भवानी चन्द्र ठकुरी विश्वविद्यालयको विज्ञान प्रविधि संकायको डिनमा नियुक्त गरेको छ। यता कैलाली बहुमुखी क्याम्पसको क्याम्पस प्रमुखमा प्राध्यापक डाक्टर धर्मराज उपाध्याय नियुक्त भएका छन्। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका कार्यकारी परिषदले डाक्टर उपाध्याय क्याम्पस प्रमुखमा नियुक्त गरेको हो। अर्को व्यवस्था नभएसम्मका लागि उपाध्यायलाई क्याम्पस प्रमुखको जिम्मेवारी दिइएको हो। बाजुराको पाटाका 35 घर पहिरोको जोखिममा रहेका छन्। जिल्लाको बडीमालिका नगरपालिका वडा नम्बर 1 पाटाका 35 घर पहिरोको जोखिममा रहेका वडाध्यक्ष रामबहादुर कार्कीले बताएका छन्। गत असार 26 गति आएको वर्षाले
पाटा स्थित एक घर भत्किएको थियो। सो घर वरिपरि रहेका अन्य 14 पनि भत्किन सक्ने जोखिम भएकाले उनीहरू पाल्मोनी बसिरहेको बताइएको छ। स्थानीयको आग्रहमा एक नम्बर वडा कार्यालयको समन्वय र बढीमालीका नगरपालिकाको सहयोगमा 20 परिवारलाई 20 स्थान पाल वितरण गरिएका छन्। सुदूरपश्चिम प्रदेशमा बुधबार 57 कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 सुदूरपश्चिम प्रदेशभरि 1080 नमुना परीक्षण गरिएकोमा 57 संक्रमण पुष्टि भएको हो। सेती अस्पतालमा 97 नमुना परीक्षण गर्दा 24, बैतडी अस्पतालमा 208 नमुना परीक्षण गर्दा 4, महाकाली अस्पतालमा 55 नमुना परीक्षण गर्दा 3 कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। यस्तै डडेलधुरा अस्पतालमा 6 नमुना परीक्षण गर्दा कसैमा पनि संक्रमण पुष्टि नभएको जनाइएको छ। पछिल्लो 24 प्रदेशमा मृतकको संख्या भने 0 रहेको छ। हालसम्म सुदूरपश्चिममा 44,383 जनामा संक्रमण पुष्टि भएको छ भने 35,220 जनाले कोरोना जितेका छन्। प्रदेशभर 574 जनाको कोरोनाका कारण मृत्यु भएको छ। बाजुराको साफे मार्तली सडक फेरि अवरुद्ध भएको छ। साफे मार्तली सडक खण्डको 3 स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएको हो। बुढीनन्दा नगरपालिका 1 स्थित बार्जुगाड र बढीमालिका नगरपालिका 4 स्थित पानी नौलामा पहिरो जाँदा सडक अवरुद्ध भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले जनाएको छ। यस्तै असममा पहिरोले सडक अवरुद्ध भएको 6 मध्ये पहाडी लोकमार्ग अन्तर्गत कमल बजार नगरपालिका स्थित कीर्तिपुरमा पहिरो जाँदा सडक अवरुद्ध भएको हो। असमबाट सुर्खेत जाने सो सडक अवरुद्ध भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले जनाएको छ। स्काभेटर लगाएर पहिरो पछ्याउने काम समेत भइरहेको छ। बैतडीमा जारी निषेधाज्ञालाई साउन 15 गतेसम्म निरन्तरता दिने निर्णय भएको छ। कोरोना संक्रमण रोकथामका लागि जारी निषेधाज्ञा आगामी साउन 15 निरन्तरता दिने निर्णय भएको हो। असार 15 खुकुलो पार्दै असार 31 12 रातिसम्म कायम गरिएको निषेधाज्ञा जिल्ला स्तरीय कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले साउन 15 निरन्तरता दिने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय बैतडीका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिए। कोभिड संक्रमण घट्दो क्रममा रहेकाले जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्ने गरी जारी निषेधाज्ञालाई सरलीकरण गरेर साउन 15 कायम गरिएको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। यो अवधिमा सबै सेवा सुचारू हुने बताउँदै प्रशासनका सूचना अधिकारी भारतीले स्वास्थ्य सुरक्षाका मापदण्ड भने अनिवार्य पालना गर्नुपर्ने बताएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 रामजानकी टोलको अपिमार्ग 2 अलपत्र छोडिएको स्थानीयले बताएका छन्। करिब 500 लम्बाइको त्यो सडकमा निर्माण कम्पनीले थोरै मात्र काम गरेर छोड्दा आवतजावतमा समस्या भइरहेको गुनासो गरिएको छ। सम्झौता अनुसार गत वर्षको असारमा सक्नुपर्ने काम अझै सम्पन्न गर्न निर्माण कम्पनीले कुनै सुरसार नगरेको भन्दै स्थानीयले सडक अलपत्र हुनुमा निर्माण व्यवसायी जनप्रतिनिधि र कर्मचारीको मिलिमतो रहेको आरोप लगाएका छन्। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 रामजानकी टोलको अपिमार्ग 2 अलपत्र छोडिएको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्। क्याम्पस रोडदेखि बुद्धचोक जाने सडकसम्मको करिब 500 सडक निर्माण गर्न प्रदेश सरकारको सशर्त अनुदानको कुल 58,34,000 बजेटमा धनगढीको ओम वीरभद्र कन्स्ट्रक्सनले सडक निर्माणको जिम्मा पाएको थियो। निर्माण कम्पनीले 2077 असार 26 काम सम्पन्न गर्ने सम्झौता धनगढी उपमहानगरपालिका सँग गरेको भए पनि अहिलेसम्म सडक ग्राभेलसम्म भएको छैन। रामजानकी टोलका स्थानीय प्रदीप शाही: सुरु गरेको त अहिले 2 बितिसक्यो, 5-6 गर्ने अनि छोड्ने, 5-6 गर्ने छोड्ने गर्यो, अनि हिजो पनि यहाँदेखि चाहिँ त्यहाँसम्म यसो गर्दै थियो, फेरि चाहिँ अब हामी गर्दैनौँ भनेर खोइ उनीहरूको ठेकेदारसँग के नमिलेर काम गर्न छोड्यो। दुवैतर्फ नाली सहितको पिसिसी सडक निर्माण गर्न सम्झौता गरेको निर्माण कम्पनीले ठेक्का सम्झौतामा उल्लेख भएको समय सीमा अनुसार काम गरेको भए सडकको काम 2077 असार 20 नै सक्नुपर्ने हो। तर निर्माण कम्पनीले काम नगर्दा सडक झनै बर्बाद भएको र पानी पर्दा हिँड्नै नसकिने भएको बताउँछन् अर्का स्थानीय रतन सिंह धामी: बाटो त हाम्रो त कस्तो छ भने चाहिँ त्यो अब अलिकति पानी पर्ने बित्तिकै त्यो नदीमा हिँडे जस्तो छ। झन् अगाडि त अलि पानी अलि साइडहरू नाली बनायो नि अलिअलि, त्यसमा पानी जमेर त्यो नदीमा हिँडे जस्तो पुरै हिलो भएर त्यो त बाटो बनायो भन्दा पनि पहिलाको बिगारेर खतम। सडक अहिलेसम्म अधुरो हुनु
हुनुमा निर्माण व्यवसायी, जनप्रतिनिधि र उपमहानगरपालिकाका कर्मचारी जिम्मेवार रहेको बुझाई टोल विकास समितिका अध्यक्ष काशीराम विष्टको रहेको छ। प्रमुख त यो ठेकादारकै कमजोरी छ होइन, जनतासँग सरकार नराखेर एउटा खालि ठेका मात्र लिएर अल्पत्र छोड्ने अवस्था देखियो। ठेकादारलाई सही ठाउँमा नलाउन सक्नु, जनप्रतिनिधिको त्यसमा पनि मिल्नेमतो र यसमा प्राविधिकहरू सबैको मिल्नेमतो जस्तो देखिन्छ। यो बाटो बनेकै छैन, काम भएकै छैन, त्यसै जाने भुक्तानीको लागि त्यो नाप्न पठाएको किन नाप्न पठाए भनेर होइन भुक्तानी दिनुपर्छ भन्ने भन्दै हुनुहुन्थ्यो, हामीले नाप्न दिएनौँ। त्यहाँ धनगढी उपमहानगरपालिकाले भने निर्माण व्यवसायले सम्झौता अनुसार काम नगरेको प्रति ध्यानाकर्षण भएको जनाएको छ। निर्माण कम्पनीका सञ्चालकलाई कार्यालयमै बोलाएर शीघ्र काम सम्पन्न गर्न निर्देशन दिएको बताउँछन् इन्जिनियर दिजराज भट्ट। चेतन पन्त भन्ने मान्छेको लाइसेन्सबाट कमलराज पन्त भन्ने मान्छेले काम गरेको देखियो। कमलराज पन्तको बेलामा यो भेलचक्राई भइसकेपछि हामीले जो फर्मको मालिक हो उसलाई नै बोलाएर अर्को मान्छेलाई दिनुभएको रहेछ, उसले राम्ररी काम गरे देखिएन, भेलचक्राई ढिलो, एक दिन मिस्त्री ल्याउने, धेरै दिन नल्याउने, लेबर पनि दुई चार दिन ल्याउने, फेरि नल्याउने भा हुन, तपाईँ के गर्नुहुन्छ? नभए तपाईँलाई कारवाही गर्छु अफिसमै बोलाएर हामीले चाहिँ छलफल गर्दा उसले अब म त्यो काम आफै लिन्छु र आफै गर्छु भनेर काम थालेको अवस्था भए हुनाले हामीले चाहिँ अहिलेलाई काम सम्पन्नतिर बरु जरिमाना लगाएर पनि काम सम्पन्नतिर जाने कि भन्ने सोच चाहिँ हाम्रो अहिले रहेको। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। बैतडीमा एकजना मृत भेटिएका छन्। जिल्लाको सिघास गाउँपालिका वडा नम्बर 5 36 वर्षीय नैनसिंह रोकाया मृत फेला परेको शिवलिङ प्रहरी चौकीका हलदार दिपेन्द्र पालले जानकारी दिएका छन्। उनका अनुसार सोमबार घरबाट गाउँपालिकाको कारले जाने हिँडेका रोकाया हिजो मृत अवस्थामा फेला परेका हुन्। सिघास गाउँपालिका वडा नम्बर 6 लामबगर घर भएका रोकाया महाबेड डाँडा भन्ने ठाउँमा मृत भेटिएका हुन्। रोकाएको शव डाँडाबाट करिब 300 मिटर तल खसेको अवस्थामा रुखमा भेटिएको हो। सोमबार गर्जेबाट फर्किएर घर आउने क्रममा लडेर मृत्यु भएको हुनसक्ने हलदार पालले बताएका छन्। तर उनका आफन्त र स्थानीयले भने हत्या गरिएको हुनसक्ने भन्दै शव नबुझ्ने बताएका छन्। कञ्चनपुरमा लागु औषध सहित 2 पक्राउ परेका छन्। सशस्त्र प्रहरी नेपाल नम्बर 35 हेडक्वार्टर शैलेश्वरी कञ्चनपुर मातहत खटिएको टोलीले 2 पक्राउ गरेको हो। पक्राउ पर्नेमा कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 2 छेला बस्ने 21 विजय चौधरी र सोही ठाउँका 19 अजय चौधरी रहेका छन्। उनीहरूको साथबाट खैरो हिरोइन 3.740 ग्राम बरामद गरिएको आवश्यक कानुनी कारवाहीका लागि इलाका प्रहरी कार्यालय बेलडाँडीमा बुझाइएको गणले जनाएको छ। रन्द्रामा टिप्परले ठक्कर दिँदा एक बालक बालिका घाइते भएकी छिन्। जिल्लाको आलेताल गाउँपालिका वडा नम्बर 8 सुदूरपश्चिम प्रदेश 01001/1477 नम्बरको टिप्परले ठक्कर दिँदा 2 पूर्णिमा बोहरा घाइते भएकी हुन्। बालिकाको टाउकोमा चोट लागेर उनलाई उपचारका लागि धनगढी पठाइएको आलेताल प्रहरी इन्चार्ज भीमराज भट्टले बताएका छन्। चालक र टिप्पर प्रहरीको नियन्त्रणमा रहेको उनले बताए। स्थानीयका अनुसार टिप्पर अत्याधिक गतिमा रहेको थियो। र जिल्ला अस्पताल बैतडीले सब वाहन खरिद गरेको छ। जिल्ला समन्वय समितिको सहयोगमा जिल्ला अस्पतालले सब वाहन खरिद गरेको अस्पतालका प्रमुख डाक्टर बसन्त राज जोशीले जानकारी दिए। जिल्लामा सब वाहन नहुँदा सब ओसार्न समस्या हुने गरेकोमा अब सहज हुने भएको छ। जिल्लामा मात्र होइन, जिल्ला बाहिर उपचारका लागि लगिएका आफन्तहरूको मृत्यु हुँदा निजी सवारी साधनले समेत सब बोक्न नमान्दा नागरिकहरूले समस्या भोग्नु परेकामा अब सहज हुने डाक्टर जोशीले बताएका छन्। जिल्लाका विभिन्न बस्तीहरूमा सडक सञ्जाल पुगे पनि त्यहाँ सञ्चालन हुने सवारी साधनले सब बोक्न नमान्ने र बोके पनि चर्को मूल्य लिने गरेका कारण समस्या हुने गरेको थियो। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः पटक। धनगढीमा 11 करोडको लगानीमा प्रादेशिक रक्त सञ्चार केन्द्र सञ्चालन हुँदै माग अनुसार रगतको आपूर्ति सहज हुने विश्वास, प्राविधिक जनशक्तिको व्यवस्थापनमा चुनौती। कैलाली र कञ्चनपुरमा 4 तहमा लागू भएको क्षेत्रीय सहर विकास आयोजनाको काम प्रभावित। 4 तहमा फर्मैला व्यवस्थापन केन्द्र निर्माणमा अन्यलता कायम। कैलालीको मसुरियादेखि हसुलिया जोड्ने सडक कालोपत्रेको काम अलपत्र हुँदा आवत जावतमा सास्तै। निर्माणको अवधि सकिँदा पनि 12% मात्रै भौतिक प्रगति। र अमेरिका र चिनबाट ल्याइएको कोरोना विरुद्धको खोप विभिन्न जिल्लामा लगाउन सुरु भए पनि सुदूरपश्चिममा टुङ्गो लागेन। प्रदेशमा अझै खोप नपठाइएको निर्देशालयद्वारा जानकारी।
यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। अवस्त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट सहकर्मी कमल साउदसँगै रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।